वेलकम ब्याक एनर्जी न्यू भिडियोको यस फिफ्नु स्वागत छ पञ्चोर यट्युब च्यानलमा आज फेरि तपाईँहरू मात्र अर्को नयाँ भिडियो लिएर आएको छु म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ अलरेडी यहाँ काइन मास्ट्री एप्स ओपन गरिसकेको छु सो आज पनि म तपाईँलाई चाहिँ कसरी चाहिँ इन्ट्रो बनाउने आफ्नो युट्युब च्यानलको लागि त्यो सिकाउनु गएको छु सो तपाईँ चाहिँ यो काइन मास्ट्री एप्लिकेसनलाई चाहिँ स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ सो तपाईँ चाहिँ क्रिएट न्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ यो क्रिएट न्यूमा टच गर्नु ल यहाँ सिस्टम सिस्टम नाइन एक्सपेक्ट रेसियोलाई चुज गर्नु लाएर माथि रहेको छ राइट कर्नरमा नेक्स्टको अप्सन यसमा टच गरिदिनु ल यहाँ इमेज भन्ने एउटा अप्सन देख्न सक्छ इमेजेस सो यसमा टच गर्नु लाएर यहाँ ब्ल्याक कलरको इमेजलाई चुज गर्नु होला र यहाँ माथि राइट कर्नरमा रहेको छ क्रसको आइकन यसमा टच गर्नु होला सो यहाँ देख्न सक्छौ हाम्रो ब्ल्याक कलरको इमेज आइसकेको छ सो अब तपाईँहरूले चाहिँ यो इमेजलाई टच गर्नु होला यसको टाइम ड्युरेसनलाई चाहिँ यसरी 9 सेकेन्डको बनाउनु होला यसरी सरी 9 सेकेन्डको जति बनाउनु होला यसरी सो 9 सेकेन्डको आइसकेपछि तपाईँहरूले चाहिँ यहाँ सो नाइन सेकेन्डको भइसकेको छ अब यो प्लेहेडलाई स्टार्टिङमा ल्याउनु होला यहाँ राइटमा टच गर्नु होला सो यहाँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो युट्युब च्यानलको लोगो एड गर्नुपर्ने हुन्छ सो तपाईँले चाहिँ लेयरमा टच गर्नु होला यहाँ मिडियामा टच गर्नु होला र यहाँ आफ्नो च्यानलको लोगोलाई सिलेक्ट गर्नु होला सो मैले यहाँ सिलेक्ट गरेर यहाँ देख्न सक्नुहुन्छ अब यो लोगोलाई पनि यो ब्याकग्राउन्डको इमेजको साइजमा यसरी यसरी एक्सटेन्सन गर्नु होला टाइम ड्युरेसनलाई अनि यहाँ स्टार्टिङमा ल्याएर प्लेहेडलाई यहाँ राइट टच गर्नु होला सो यहाँ चाहिँ अब एउटा इन्टो टेम्प्लेट युज गर्नुपर्ने हुन्छ जुन इन्टो टेम्प्लेटको लिङ्क तल डिस्क्रिप्सनमा छ त्यहाँ तपाईँ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ त्यो इन्टो टेम्प्लेट युज गर्नु भने कुनै पनि कपिराइट क्लेम र कुनै पनि कपिराइट स्ट्राइक आउँदैन तपाईँहरूले चाहिँ मजाले युज गर्न सक्नुहुन्छ सो तपाईँ चाहिँ लेयरमा टच गर्नु होला र यहाँ मिडियामा गर्नु होला अनि तपाईँले डाउनलोड गरेको जुन इन्टो टेम्प्लेट रहेको छ त्यसलाई सिलेक्ट गर्नु होला जस्तै म डाउनलोडमा टच गरेँ सो यहाँ देख्न चाहन्छु यहाँ रहेको छ मेरो इन्डो टेम्प्लेट सो देख्न सक्नुहुन्छ हाम्रो यो इन्डोर टेम्प्लेट आइसकेको छ अनि यहाँ स्प्लिट स्क्रिनको आइकन देख्न सक्नुहुन्छ यो सिजर र यो साउन्डको आइकनको बिचमा यसमा टच गर्नु आएर यो फुल स्क्रिनलाई चुज गर्नु आएर यहाँ राइटमा टच गर्नु होला सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो हल्का लामो रहेको छ इन्डो टेम्प्लेट हल्का तपाईँले चाहिँ यहाँ हल्का यसरी गराउनुहोला र राइटमा टच गर्नु होला सो हाम्रो इन्टो टेम्प्लेट जति लामो छ त्यति नै तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ सो हल्का हाम्रो यो सानो रहेको छ हल्का यसरी अनि यहाँ राइटमा टच गर्नुहोला सो उता चाहिँ यो इन्टो टेम्ब्लेटमा टच गर्नु होला इन्टोर ट्याम्बलेटमा टच गरिसकेपछि यहाँ के भन्ने अप्सन देख्न सक्छ यसमा टच गर्नु होला यही इनेबल गर्नुहोला र यहाँ तपाईँको ग्रिन स्क्रिन चाहिँ यहाँ रिमुभ हुन्छ अनि यहाँ राइटमा टच गर्नुहोला सो उत चाहिँ यो यहाँ देख्न सक्छ हाम्रो यहाँ लोगो चाहिँ राम्रोसँग सेट भएको छैन जुन ब्याकग्राउन्ड छ यो पछाडि ब्ल्याक कलरको सो यसमा सेट गर्नुपर्ने हुन्छ सो तपाईँ चाहिँ लोगोमा टच गर्नु गएर यहाँ यसरी एडजस्ट होला लोगोलाई सो एडजस्ट भइसकेपछि तपाईँ चाहिँ यहाँ राइट राइटमा टच होला अब तपाईँले चाहिँ यही पोजिसनमा चाहिँ तपाईँले चाहिँ आफ्नो च्यानलको नेम एड गर्नुपर्ने हुन्छ सो लेयरमा टच गर्नु गएर यहाँ टेक्स्टमा टच गर्नु होला अनि तपाईँको च्यानलको नेम के हो त्यो टाइप गर्नु होला जस्तै म यहाँ टाइप गर्दै गर्दैछु यहाँ देख्न सक्नुहुन्छ ओके गर्नु होला ओके गरिसकेपछि यहाँ ड्राई गरेर तल ल्याउनु होला तल ल्याइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डबल ए को अप्सन यसमा टच गर्नु लाएर यहाँ यसको फन्ट चेन्ज गर्नुहोला तपाईँ जुन पनि फन्ट चुज गर्न सक्नुहुन्छ सो मैले चाहिँ यहाँ लेथिनमा टच गरेँ म चाहिँ अहिले यहाँ चुज गर्न गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ यो अर्बिट्रोन बोल्ड भन्ने सो यो चुज गरेँ मैले अनि यहाँ क्रसको आइकनमा टच गर्नु होला माथि राइट कर्नरमा रहेको छ सो यहाँ देख्न सक्छु मेरो यहाँ आइसकेको छ अब यसको चाहिँ एनिमेसन लिनुपर्ने हुन्छ सो इन एनिमेसनमा तच गर्नु लाएर यहाँ फेडलाई चुज गर्नु होला यहाँ वान पोइन्ट फाइभ स्पिड राख्नु होला अनि यहाँ राइटमा गर्नु होला सो हाम्रो यो चाहिँ एकदमै लामो रहेको छ इन टेम्प्लेट भन्दा यो नेमको यहाँ ऊ सो यसलाई यसरी ड्रेक गरेर चाहिँ यो तपाईँको इन्टर टेम्प्लेट बराबर बनाउनु गएर यहाँ राइटमा तच गर्नु होला सो यहाँ देख्न सक्नुहुन्छ अब तपाईँलाई चाहिँ यो लगभग बनिसकेको छ अब एउटा काम गर्नुपर्ने हुन्छ सो यता लेफ्ट साइडमा एउटा सेटिङको आइकन छ यसमा तच गोलमा र भिडियोलाई चुज गर्नु होला र यसको भिडियो फेड आउट एन अ प्रोजेक्टलाई इनेबल गर्नु होला अनि यसको टाइमिङलाई चाहिँ वान होला अनि यहाँ माथि राइट कर्नर सरी लेफ्ट कर्नरमा रहेको छ माथि क्रसको आइकन सो यसमा तच गोलमा आएर यसलाई प्ले गरेर देखाउनेछु तपाईँहरूलाई चाहिँ सो यहाँ देख्न सक्नुहुन्छ यस्तो मोबाइल इन्ट्रो बनिसकेको छ सो देख्न सक्नुहुन्छ सबैलाई एक्सपोर्ट गर्नको लागि तपाईँहरू चाहिँ यो एरोमा तजगुलवारेलाई यसको बिटेललाई राख्नु होला अनि सेभ गर्नु भने यो चाहिँ सेभ हुन्छ सो यो चाहिँ भिडियोमा युज गर्न सक्नुहुन्छ सो आजको इन्ट्रो कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नु होला सो आजको भिडियो चाहिँ यति नै थियो आइयो ट्वाली भिडियो मन पऱ्यो लाइक भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेलायकनलाई प्रेस गरेर अल भन्यो नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै यस्तै नयाँ भिडियो तपाईँहरूमा लिएर आउनेछु सो थ्याङ्क यू गाइज